दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको सडक सुरक्षा, संवेदनशीलता र दुर्घटनाको जोखिमलाई ख्याल गर्दै प्रदेश सरकारले सडकको अवस्था अनुगमन गरेको छ। त्यस क्रममा सिद्धार्थ राजमार्गको बुटवल बर्तुङ खण्ड तथा पाल्पा गुल्मी सडकको अवस्था अनुगमन गरिएको हो। मुख्यमन्त्री शंकर पोखरेलले तत्काल सडकका खाल्डाखुल्डी र पहिरो हटाउन निर्देशन दिनुभएपछि अनुगमनलाई तीव्रता दिएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारी पनि अनुगमनमा सहभागी भएका छन्। चाडपर्वका मुखमा सडकको दुरावस्थाका कारण दुर्घटना हुन सक्ने अवस्था आउन नदिन मुख्यमन्त्री शंकर पोखरेलले यसअघि दिनुभएको निर्देशन अनुसार सडक अनुगमन तीव्र पारिएको छ। मुख्यमन्त्री पोखरेलले तत्काल सडकका खाल्डा खुल्डी र पहिरो हटाउन निर्देशन दिनुभएको थियो। अब संघीय कार्यालयहरू खास गरी सडक युनियनका सन्दर्भमा अघि मैले जे भनेको छु त्यो कुरालाई तपाईहरुले चाहिँ अब कुन रूपमा अगाडि बढ्ने भन्ने खालको सन्दर्भका बारेमा अब तपाईले आफैले गर्नुपर्ने विषय यो चाडपर्व पूर्व चाहिँ सडकका खाल्डाखुल्डी पर्ने कुरालाई त तत्काल तपाईले पारिहाल्नु पर्यो, समय साह्रै कम छ। अर्कोतर्फ चाहिँ भविष्यमा दीर्घकालीन हिसाबले के गर्ने भन्ने कुराका सन्दर्भमा तपाईले छलफल गरिकन प्रदेश सरकारलाई सुझाव दिनुभयो भने हामी त्यो सुझावलाई अध्ययन गरिकन त्यसका आधारमा केन्द्र सरकारलाई सुझाव पठाउनेछौँ। मुख्यमन्त्री पोखरेलले सडक सुरक्षामा ध्यान दिन आग्रह गर्दै अल्पकालीन र दीर्घकालीन योजना बनाई समन्वय गरेर काम गर्न आग्रह गर्नुभएको थियो। लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव तथा सार्वजनिक यातायात व्यवस्था अनुगमन समितिका संयोजक रविलाल पन्तको नेतृत्वमा सञ्चारकर्मी सहितको टोलीले बुटवल पाल्पा सडक खण्ड तथा पाल्पा रिडी सडकको अनुगमन गरेको हो। मोटामोटी सवारी दुर्घटनाको वृद्धि औसतै देखिन्छ। तर चाहिँ लकडाउनको अवधिलाई आधार मान्दाखेरि चाहिँ गएको वर्ष चाहिँ सवारी दुर्घटना र मृत्यु दर चाहिँ अस्वाभाविक देखिन्छ। त्यही भएर पनि मैले चाहिँ यो विषयमा चाहिँ अलिकति छलफल गर्नु पर्यो भन्ने हिसाबले चर्चा गरेको थियो। आज त्यो कार्यक्रमको आयोजना गरिएको छ। स्वाभाविक रूपमा चाहिँ अर्को एउटा सेड्युलमा बनाउनु पर्यो, जुन चाहिँ अब हामी ठ्याक्कै असाढ लाग्ने बेलामा चाहिँ सडक मर्मत गर्छौँ, त्यसपछि त्यसको सदुपयोग नभइकन खाल्डा पर्न थाल्छन्। निष्कर्षका रूपमा हामी निर्देशनमा पठाउनेछौँ। त्यसलाई तपाईँहरूले अनिवार्य पालना गर्नुहुनेछ। अनुगमनका क्रममा धेरैजसो स्थानको पहिरो हटाएको र केही काम जारी रहेको देखिएको छ। सडक डिभिजन मातहतमा सडकको खाल्डाखुल्डी पुर्ने काम भइरहेको पाइएको छ। प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा भएको बैठकले यो पहिरोहरू सफा गर्ने र असोजमा शान्तसम्ममा यातायात आवागमनलाई सहज बनाउने भन्ने निर्णय भएअनुसार भएका कामहरूको अनुगमन गर्ने क्रममा छौँ। यहाँ तत्कालको लागि गाडी आवागमनलाई सजिलो हुने गरेर बनाएको चाहिँ देखिएको छ। यसको दिगो मर्मत गर्न आवश्यक छ। यहाँ अझै पहिरोहरू सानो पानी आउने बित्तिकै घाँटी खालको अवस्था पनि देखिएको छ। यो फागुन मसान्तसम्म यो पुरै कम्प्लिट गर्ने भन्ने निर्णय हो। सायद त्यो पनि कार्यान्वयन हुन्छ। सडकको
सडकको दुरावस्थाले सार्वजनिक यातायात र सवारी आवागमनमा हुन सक्ने असहजता र यात्रुले भोग्नुपर्ने शास्ति तथा दुर्घटना नियन्त्रण गर्न सरोकारवालाहरूलाई बोलाएर मुख्यमन्त्री शंकर पोखरेलले असोजमै दिनुभएको निर्देशन अनुसार अनुगमनलाई सरकारले प्राथमिकतामा राखेको छ। सडक तटीय क्षेत्रका बासिन्दाले पानी आउँदा सडक हिलाम्ने र घाम लाग्दा धुलाम्ने हुने गरेको बताउँदै आफूहरूले शास्ति भोग्नु परेको गुनासो गरेका थिए। चाडपर्वका मुखमा सडकको दुरावस्थाका कारण दुर्घटना हुन सक्ने अवस्था आउन नदिन प्रदेश सरकारले अनुगमन गरेको हो। लुम्बिनी प्रदेश सरकारले चाडपर्व लक्षित सडक सुरक्षा विशेष रणनीतिक योजना तयार गरी तत्काल लागू गर्ने निर्णय गरेको छ। नजिकै गरेको दशैं तिहार जस्ता चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना लगायतका घटनाबाट हुने धनजनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले सडक सुरक्षा विशेष रणनीति अपनाएको प्रदेश सरकारले जनाएको छ। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले सडक सुरक्षा विशेष रणनीतिक योजना आफ्नो रिपोर्टमा यसरी समेटेका छन्। लुम्बिनी प्रदेश सरकारले चाडपर्व लक्षित सडक सुरक्षा विशेष रणनीतिक योजना तयार गरी तत्काल लागू गर्ने निर्णय गरेको छ। नजिकै गरेको दशैं तिहार जस्ता चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना लगायतका घटनाबाट हुने धनजनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले सडक सुरक्षा विशेष रणनीति अपनाइएको प्रदेश सरकारले जनाएको छ। दशैं तिहार जस्ता चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना लगायतका घटनाबाट हुने धनजनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले सडक सुरक्षा विशेष रणनीति अपनाउने भएको हो। सरकारवाला पक्षसँगको छलफल गरी सडक दुर्घटनाबाट हुने मानवीय क्षति शून्यमा झार्ने र सवारी दुर्घटना न्यूनीकरण गर्न आवश्यक पर्ने सबै संयन्त्रहरू परिचालन गर्ने निर्णय गरिएको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनु भएको छ। हामी हरेक वर्ष दशैं तिहार छठको सन्दर्भमा यो सडक दुर्घटना न्यूनीकरण गर्ने विभिन्न स्टेक होल्डरहरूलाई बोलाएर बैठक गर्ने गरेका छौँ र त्यसै सन्दर्भमा यसपालि झन् अब कोभिड समेतलाई मध्यनजर गरेर यो सडक सुरक्षा अथवा यो दशैंको बेलामा दशैं तिहारको बेलामा गन्तव्यसम्म सुरक्षित रूपमा गन्तव्यसम्म यात्रीहरू कसरी पुर्याउने भन्ने सन्दर्भमा अब आज खास गरेर आन्तरिक मामला सचिव भौतिक मन्त्रालयका सचिव प्रमुख जिल्ला अधिकारीहरू एसएसपी ट्राफिक एसपी सशस्त्रका एसपी लगायत भनौँ न अब सुरक्षा निकाय र यो यातायात व्यवसायीहरू ट्रक व्यवसायीहरू र सडक डिभिजनका कार्यालयका प्रमुखहरू समेत बसेर आज चाहिँ अब यो सडक दुर्घटना न्यूनीकरणको सन्दर्भमा आफ्नो पार्टको बारेमा कमिटमेन्ट गर्ने काम चाहिँ आज भएको छ। उक्त विशेष रणनीति सफल पार्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थको संयोजकत्वमा विशेष अनुगमन समिति निर्माण गरिएको छ। विशेष अनुगमन समितिले कोभिड-19 को समस्यालाई समेत ध्यानमा राखेर सरकारवाला निकायसँग समन्वय र सहकार्य गर्दै विशेष रणनीति कार्यान्वयन गर्न गराउन तदारुकता देखाउने मन्त्री चौधरीले बताउनुभयो। अब अहिले सडक निर्माणको सन्दर्भमा वास्तवमा भन्नुहुन्छ भने अहिले नारायणघाट बुटोल खण्ड एकदमै जीर्ण अवस्थामा रहेको छ। त्यस्तै अब भैरव बुटोल सडकको खण्ड पनि अब अहिले निर्माणकै चरणमा छ तौलियोसम्म। त्यस्तै चाहिँ अहिले अब बुटोलबाट पश्चिमको अवस्था पनि भनौँ न मर्मतको अवस्था रहेको छ र त्यस्तै अब सिद्धबाबा खण्डदेखि लिएर उत्तरपट्टिका पनि अब थुप्रै उत्तर दक्षिणका राजमार्गहरू कतिपय अहिले निर्माणका चरणमा रहिरहेका छन्, मर्मतका चरणमा रहिरहेका छन्। त्यसो भएको हुनाले यो दशैंको बेलामा 1 घन्टा पनि अथवा हामीले त के भन्छ भने 10 मिनट पनि अब अवरुद्ध नहुने गरी पहिला सडक डिभिजनको तर्फबाट सडक डिभिजन मात्रै भनिरहँदा चाहिँ हाम्रो कतिपय सडकहरू सडक पूर्वाधार कार्यालयले पनि बनाउँछ, सङ्घीय सडक डिभिजनहरू नै बनाउँछन्। अब त्यो सबै सडकसँग सम्बन्धित सम्पूर्ण कार्यालयहरूलाई चाहे सङ्घीय हुन् वा प्रादेशिक हुन् सबै कार्यालयलाई प्रदेशभरिका सडकलाई दुरुस्त राख्न यो
भनौँ न कहीँ पनि अवरुद्ध नहुने गरी यो दसैँ तिहारको बेलामा सडक सफा अथवा सडकमा कुनै अब्स्टेकल नहुने गरी चाहिँ अब बनाउने भन्ने निर्णय गरिएको छ। चाडपर्वका बेला सवारी साधन र यात्रुको भिडभाड बढ्न सक्ने, भिडभाडका कारण कोभिडको सङ्क्रमण पनि बढ्न सक्ने भएकोले जनस्वास्थ्य मापदण्ड समेत परिपालना गराउनु पर्ने आवश्यकता देखिएकोले विशेष रणनीति अपनाउनु परेको प्रदेश सरकारले जनाएको छ। विशेष रणनीति अन्तर्गत तत्काल सडकहरू मर्मत गर्ने, ट्राफिक नियम कडाइका साथ लागू गर्ने, यातायातका साधनहरू सहजताका साथ उपलब्ध गराउने लगायतका विभिन्न निर्णयहरू गरिएको छ। सडकको दुरावस्था र अधिक दुर्घटना हुने प्रदेशका 3 स्थान नवलपरासीको दाउन्ने क्षेत्र, बुटवलको सिद्धबाबा क्षेत्र र कपिलवस्तुको धानखोला क्षेत्रमा विशेष ध्यान दिने उद्देश्यले विशेष किसिमको निगरानी र आवश्यक बजेट समेत छुट्याइएको मन्त्रालयले जनाएको छ। सडक दुर्घटनाबाट हुने मानवीय क्षति शून्यमा झार्ने र सवारी दुर्घटना न्यूनीकरण गर्न आवश्यक पर्ने सबै संयन्त्रहरू परिचालन गर्ने निर्णय भएको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। दर्शकवृन्द, नेपालीहरूको मुख्य पर्व दशैं नजिकै जाँदा सार्वजनिक यातायात र सवारी आवागमनमा हुन सक्ने असहजता र यात्रुले भोग्नुपर्ने शास्ति नियन्त्रण गर्न लुम्बिनी प्रदेश सरकारले अनुगमनलाई तीव्र पारेको छ। बुटवलको बस पार्क हुँदै गन्तव्यमा आउजाउ गर्ने यात्रुले सहज रूपमा यातायातका साधन पाए नपाएको तथा कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावनालाई न्यूनीकरण र रोकथाम गर्नका लागि स्वास्थ्य मापदण्ड पालना गर्न गराउन अनुगमन गरिएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को सामग्री तयार पारेका छन्। सार्वजनिक यातायातमा यात्रा गर्ने नागरिकको हितलाई ख्याल गरी प्रदेश सरकारले गठन गरेको अनुगमन समितिले बुटवलमा यातायात सञ्चालनको अवस्था र स्वास्थ्य मापदण्डको पालना भए नभएको निरीक्षण गरेको हो। बुटवलको बस पार्क हुँदै गन्तव्यमा आउजाउ गर्ने यात्रुले सहज रूपमा यातायातका साधन पाए नपाएको तथा कोभिड-19 को सम्भावित संक्रमणलाई न्यूनीकरण र रोकथाम गर्नका लागि स्वास्थ्य मापदण्ड पालना गर्न र गराउन अनुगमन गरिएको हो। अनुगमनका क्रममा अधिकांश यात्रु तथा सवारी चालक सहचालकलाई कोरोना संक्रमणको जोखिम र स्वास्थ्य मापदण्ड उल्लङ्घन गरे हुने कारबाहीका बारेमा जानकारी समेत गराइएको थियो। अनुगमनका क्रममा मापदण्ड पालना गरेको पाइएको अनुगमन समितिका संयोजक एवं आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। सार्वजनिक यातायात व्यवस्थापन अनुगमन समितिबाट आज बुटवलको बस पार्कमा अनुगमन भएको थियो। अनुगमनमा विशेष गरेर अहिले स्वास्थ्य मापदण्डको पालना कति भएको छ भन्ने कुरालाई हेरिएको थियो। सार्वजनिक यात्रुवाहक सवारी साधनहरूमा स्वास्थ्य मापदण्डको पालनाको हिसाबले हेर्दाखेरि यात्रुहरूले मास्क लगाएको देखियो। हुन त बसमा अहिले टोटल सिटको 20% प्यासेन्जरहरू यात्रुहरू रहेको देखियो। तर यो अलि भिडभाड हुने हो भने अलिकति स्वास्थ्य मापदण्डको पालनामा अलिकति समस्या पर्ने देखिन्छ र हामीले निरन्तर रूपमा हाम्रा सुरक्षाकर्मीहरूलाई विशेष गरेर ट्राफिक प्रहरीलाई
स्वास्थ्य मापदण्डको पालना भए नभएको सम्बन्धमा निरन्तर हेरिरहनको लागि अनुगमन गरिरहनको लागि निर्देशन पनि गरेका छौँ र आजको अनुगमन समितिले अहिलेसम्म स्वास्थ्य मापदण्डको पालना भएको चाहिँ देखियो बस पार्कको हकमा र यसै गरेर अरू लोकमार्गका सडकका विभिन्न ठाउँमा ट्राफिक प्रहरीले आफ्नो नियमित चेक जाँचको क्रममा स्वास्थ्य मापदण्डको पालना भए नभएको विषय हेर्नेछ। सार्वजनिक सवारी र त्यसमा हुने भिडभाडले निम्तिन सक्ने जोखिमलाई ख्याल गर्दै प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले प्रदेशका विभिन्न 32 स्थानमा हेल्थ डेस्क समेत स्थापना गरेर अनुगमन भइरहेको छ। मन्त्रालयले संक्रमण रोकथाम गर्ने र यातायातका साधन हुँदै कोरोना घर घरमा नपुगोस् भनेर सचेतना बढाएको मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले जानकारी दिनुभयो। यात्रुहरूको भिडभाड कम भए तापनि मान्छे थोरै यात्रुहरू पनि थाहा नहुँदाखेरि उनीहरूले अलिक बढी भिडभाड गर्ने सम्भावना हुन्छ। त्यसले गर्दा उनीहरू जो संक्रमण हुने जोखिम बढी भएको हुनाले यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, यात्रुहरूको सङ्ख्या अनुसार उनीहरूलाई सकेसम्म हामीले अब स्वास्थ्यको मापदण्ड अपनाउँदै स्वास्थ्यको अब भौतिक दूरी कायम गर्ने, त्यसपछि मास्क चाहिँ अनिवार्य रूपमा लगाउने र फिन्सिनमा साबुन पानीले हात धुने अथवा सेनिटाइजर लगाउने भन्ने हिसाबले उहाँहरूलाई एउटा सन्देश दिने हिसाबले चाहिँ हामीले यसरी अनुगमन गरेका हौँ। यस क्रममा हामीले यहाँ भएको ट्राफिक व्यवस्थापनमा संलग्न हुनुपर्ने यातायात व्यवसायी, ट्राफिक प्रहरी उहाँहरू सबैलाई चाहिँ यसअनुसार गर्न भनेर अलिकति भाषा चेक गरेको, प्लस अब नभएको अवस्था भयो भने अलिकति हामीले चाहिँ त्यसलाई कडाइका साथ लागू गर्नलाई चाहिँ उहाँहरूले चाहिँ अब अनुगमन गरेर उहाँलाई निर्देशन दिएको अवस्था छ। दशैं नजिके पनि कोरोना महामारीको जोखिमका कारण सवारी साधनमा यात्रुहरूको चाप भने यसपालि देखिएको छैन। ट्राफिक प्रहरीले पनि भिडभाड र त्यसले निम्तिन सक्ने जोखिमबारे सार्वजनिक यातायातमा अनुगमन प्रभावकारी बनाउन थप निर्देशन दिएको छ। सार्वजनिक सवारी साधनमा यात्रा गर्ने त्यसमा संलग्न कर्मचारीहरू र यात्रुहरू समेतले चाहिँ यो स्वास्थ्य मापदण्डको पालना गर्नुभएको छ कि छैन र त्यसको अनुगमन गर्ने हो। र अहिले हाम्रो प्रदेश स्तरमा जम्मी 32वटा चाहिँ यसरी चाहिँ हामीले यात्रु सहायता कक्षको स्थापना गरेका छौँ र हामी कर्मैसँग चाहिँ सबै ठाउँमा हामी पुग्छौँ। यात्रा गर्ने क्रममा उहाँहरूको स्वास्थ्यलाई ख्याल गरेर जुन कोभिड-19को जुन एउटा प्रोटोकल छ त्यो अनुसारले चाहिँ उहाँहरूले कार्यान्वयन गराउने हाम्रो उद्देश्य हो। चालक सहचालक लगायत त्यसमा संलग्न कर्मचारीलाई पनि उहाँहरूले सेनिटाइजर भयो, मास्क भयो राखेको पनि हामी पायौँ हामीले र उहाँहरूले त्यसको प्रयोग कसरी गर्ने सम्बन्धमा उहाँहरूले हामी सोद्धाखेरि उहाँहरूले त्यो गरेर पनि देखाउनु हो। सरकारी स्तरबाटै अनुगमन बढाइएपछि संक्रमण नियन्त्रण र यात्रुको सहज आवागमनमा पनि टेवा पुगेको छ। सवारी चालकले यात्रु र कर्मचारी सबैलाई मास्क, सेनिटाइजर लगायत स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै यातायात सञ्चालनको व्यवस्था मिलाएका छन्। हामीले अनुगमनको हिसाबले हेर्दाखेरि अहिले कोभिडका कारण यात्रुहरूको सङ्ख्या पनि घटेको र यसलाई चाहिँ व्यवस्थापन गर्ने काममा चाहिँ यातायात व्यवसायीहरूको तर्फबाट सजगता समेत अपनाइएको देखिएको छ। सार्वजनिक सवारी साधनका यात्रुहरूले समेत मास्कको प्रयोग गरेको देखियो। अब यसलाई चाहिँ अझ व्यवस्थित गर्न अझै चाहिँ कडाइका साथ लागू गर्ने हो भने हामी चाहिँ सामाजिक दूरी कायम सहितको सार्वजनिक यातायातको सञ्चालन व्यवस्थापनमा चाहिँ चाडबाडको बेलामा चाहिँ क्षति हुन नदिनका लागि चाहिँ यसलाई अझ सुधार गर्ने हो भने हामी 100% पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अनुगमन समितिले सार्वजनिक यातायात सञ्चालन प्रभावकारी बनाउन समेत सम्बन्धित निकायलाई निर्देशन दिएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले चाडबाड लक्षित गरी सार्वजनिक यातायात क्षेत्रमा देखिन सक्ने समस्या समाधान र प्रदेशभित्रको सवारी आवागमनलाई सुरक्षित र व्यवस्थित बनाउन अनुगमन समिति गठन गरेको थियो। यसै बमोजिम समितिले सरकारवालाहरूसहितको टिम बनाएर अनुगमन गरेको हो। अनुगमनका क्रममा स्वास्थ्य मापदण्ड पालना गरेको पाइएको छ। सरकारी स्तरबाट अनुगमन बढाइएपछि संक्रमण नियन्त्रण र यात्रुको सहज आवागमनमा पनि टेवा पुगेको छ। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना
र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। दर्शकवृन्द, लुम्बिनी प्रदेशका राजमार्गमा सवारी साधन व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आधुनिक प्रविधि मार्फत गति नियन्त्रण कार्य सुरु गरिएको छ। आधुनिक यन्त्रले सवारी साधनको तस्बिर, नम्बर र गति एकै पटक थाहा पाउने र रसिद प्रिन्ट गरेर चालकलाई उपलब्ध गराउने हुनाले विवाद रहित हुने विश्वास ट्राफिक प्रहरीको छ। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले यो अर्को सामग्री तयार पारेका छन्। लुम्बिनी प्रदेशका राजमार्गमा सवारी साधन व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आधुनिक प्रविधिको राडार गन मार्फत गति नियन्त्रण कार्य सुरु गरिएको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले प्रदेशका राजमार्गमा चल्ने सवारी साधनको गति नियन्त्रणलाई प्रभावकारी बनाई सवारी दुर्घटना समेत कम गर्ने लक्ष्यका साथ आधुनिक प्रविधिको राडार गनको प्रयोग सुरु गरेको हो। नर्मल्ली किन भन्दा सामान्य तरिकाले गाडी सवारी साधन चलाउन सिकेर सडकमा निस्किने बित्तिकै स्पिडमा दौडेकाहरू र हिजो यो कारणले दुर्घटना भएको छैन। पटक पटक विभिन्न माध्यमबाट जुन जनचेतनामूलक कार्यक्रमहरू र सञ्चार माध्यमबाट प्रचार प्रसार हुँदाहुँदै पनि र दुर्घटना सम्बन्धी समतालहरू पढ्दा पढ्दै पनि विश्वास नगर्ने जुन आम नागरिकहरूलाई पनि के हुने भयो भन्दा जुन चालकहरूलाई के हुने भयो भन्दा मेरो स्पिड बढिने रहेछ, यो अवस्थामा दुर्घटना भयो भने ठुलो क्षति हुन्छ र मैले बढी स्पिड नै चलाएको छु यो प्रमाणसहितको पाउँदाखेरि उहाँहरूले त्यो कुरामा कन्भिन्स हुने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि दुर्घटना न्यूनीकरण हुने सम्भावना एकदम बढी हुन्छ। ट्राफिक प्रहरीले राजमार्गमा तीव्र गतिमा गाडी हाँक्ने र सम्भावित दुर्घटना निम्ताउने भएकोले सवारी साधनको गति थाहा पाउन आधुनिक राडार गन मार्फत सवारी साधनको गति निगरानी गर्न सुरु गरेको जनाएको छ। तीव्र गतिमा गुड्ने सवारी साधनका कारण सडक दुर्घटना हुने गरेको तथ्य प्राप्त भएकोले ट्राफिक प्रहरीले गति नियन्त्रण गर्ने अभियान सुरु गरिएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख एवं प्रहरी उपरीक्षक डम्बर विश्वकर्माले बताउनुभयो। यो हामी कहाँ नयाँ प्रयोग हो। यसको प्रयोगबाट सवारी साधनको फोटोसहित उक्त सवारी साधनको गति पनि प्रिन्ट हुने हुँदा यसको प्रमाण बलियो हुन्छ। प्रहरी र चालक बीच हुने विवादको पनि अन्त्य हुन्छ भन्ने ट्राफिक प्रहरी उपरीक्षक विश्वकर्माको भनाइ छ। आधुनिक राडार गनले सवारी साधनको तस्बिर, नम्बर र गति एकै पटक थाहा पाउने र रसिद प्रिन्ट गरेर चालकलाई उपलब्ध गराउने हुनाले विवाद रहित हुने विश्वास ट्राफिक प्रहरीले गरेको छ। यो जनमानसमा पनि जनताहरू पनि एकदम किन भन्दा एडभान्स भइसकेको अवस्थामा हामीले पुरानै शैलीमा अब तपाईँको स्पिड बढी छ भनेर कुनै बिना प्रमाण उहाँहरूलाई कन्भिन्स गर्न पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्थामा, जस्तै हामीले अर्को योभन्दा अगाडि पनि हामीसँग अर्को राडार गन थियो, तर त्यसबाट चेक गर्दाखेरि हामीले तपाईँको स्पिड यति छ भन्दाखेरि आएर विश्वास नै नगर्ने अवस्था पनि थियो। भने अहिलेको जुन हामीसँग जुन नयाँ राडार गन जुन आइरहेछ विथ प्रिन्टर छ, लेजर गन विथ प्रिन्टर। अब यसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि तपाईँको यो छ है गल्ती भनेर तत्काल गाडी नम्बरसहित देखाउनु पाउँदाखेरि यसले एकदम प्रभावकारी र विश्वसनीय भएको अवस्था छ। गत आर्थिक वर्ष 2076-77मा लुम्बिनी प्रदेशमा भएका 52% सडक दुर्घटना तीव्र गतिका कारण भएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी साधनको गति नियन्त्रण र तीव्र गतिमा सवारी हाँक्नेहरूलाई कारबाही गर्न प्रविधिको आवश्यक भएकोले यो मेसिनको प्रयोग गरिएको प्रहरीको भनाइ छ। एक वर्षको अवधिमा लुम्बिनी प्रदेशमा भएका 1122वटा सवारी दुर्घटना मध्ये 578 दुर्घटना तीव्र गतिका कारण भएका थिए। अघिल्लो आर्थिक वर्षमा 1029वटा सवारी दुर्घटना हुँदा 402 अर्थात् 39% तीव्र गतिका कारण भएको प्रहरीको भनाइ छ। यो गति नियन्त्रक आधुनिक राडार गनको प्रयोगले राजमार्गमा हुने सवारी साधनको अस्तव्यस्तता र दुर्घटनाबाट हुने धनजनको क्षति कम गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। तीव्र गतिमा गुड्ने सवारी साधनका कारण सडक दुर्घटना हुने गरेको पाइएकाले ट्राफिक प्रहरीको यो अभियानले सार्थकता पाउने विश्वास गरिएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।